हाम्रो नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने सम्झौता हो। त्यसैले यो ट्रान्समिसन लाइन कहाँ बिछ्याउने, कति बनाउने, कसरी बनाउने, त्यसको विशेषज्ञ भनेको त नेपालको त नेपाल विद्युत प्राधिकरण हो नि, सरकारी निकाय। उसले गर्नुपर्ने सम्झौता हो र उसलाई नै यसमा कम्प्लिटली हटाइयो, सिनबाट हटाइयो भनेपछि हाम्रो त्यहाँबाट सुरु हुन्छ हाम्रो कुरा। बी प्रपोज वाट सो एभर, के भने आयो यो त सरकारले त हामीलाई बुझाउनु पऱ्यो नि त। हामीले भनेको कुरै त्यही हो। यस्तो किसिमको ओपन प्रोभिजन राखिसके पछाडि भोलि त्यसबाट आउने खतराहरूलाई कसरी सम्बोधन गर्ने, यसमा अरू थुप्रै अग्रिमेन्ट्सहरू पनि रिलेटेड छन् भन्ने कुरो देखिन्छ। तर यी सबै कुराहरू बाहिर ल्याइएको छैन। के हुन्छ यसभित्रका सहायक सम्झौताहरू यहाँ थुप्रै छन्, जस्तो द पिआइए, दि अदर रिलेटेड अग्रिमेन्ट्स भनेर भनिरहेका छन्। ती के हुन् त? ट्रान्समिसन लाइन बनाउने हो भने अमेरिकाको सेक्युरिटी इन्ट्रेस्टको कुरा किन आउँछ यहाँ? अमेरिकाको सुरक्षा स्वार्थको कुरा त यहाँ त जोडिँदैन। त्यो ट्रान्समिसन लाइन भने त बिजुली त्यहाँबाट जाने, प्रवाह गर्ने कुरासम्म हो। त्यसमा अमेरिकाको के सुरक्षा जोडिएको छ? होइन, जनताले बुझ्ने तरिकाले कुरा गर्ने। नेपालको अदालतले केही पनि गर्न नसक्ने, हजुरको भाषामा भन्दा छाडा नै हो। जसले अमेरिकी सेना यो मुलुकमा आउँछन् भनेका छन्, भोलि आएनन् भने के भन्छन्? त्यो चाहिँ होइन, त्यो कुरा गलत हो। तर के चाहिँ सही हो भने हाम्रो मुलुकको स्वाधीनता, हाम्रो सरकारको इन्डिपेन्डेन्स, हाम्रो सरकार पनि अमेरिकन सरकारको समकक्षी हो है, एउटा सबरेन कन्ट्रीको सरकार। यस्ता कुराहरूलाई स्वीकार गरिएन। एउटा आपत्ति त्यहाँनिर। नेपालका लागि नेपाली अभियानका संयोजक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। हस्, धन्यवाद। के छ दैनिकी कसरी बित्दैछ डाक्टर साहब आज भने? दैनिकी हामी समय समयमा माइतीघर मण्डलामा छौँ। हामी अहिलेको एमसिसीको विषय, लिपुलेक, कालापानी, लिम्पियाधुराको विषय, 10 अरबको विषय, कार्पेटको विषय, जिमखानाको विषय, संसद विकास कोषको विषय, यस्तै यस्तै विषयहरूलाई उठान गरिराखेका छौँ। एकातिर भने अब अहिले इस्यु खाली छैन, इस्यु प्रशस्त छन्, भ्याइ नभ्याइ पो छ। डाक्टर साहब, खास गरी एमसिसीका विषयमा मुख्यतः यहाँहरूले अब्जेक्सन जनाइरहनु भएको छ र विभिन्न खालका आन्दोलनहरू गरिरहनु भएको छ। त्यो कहाँ पुग्यो, त्यसले कतिको प्रभावकारी दबाब निर्माण गरिरहेछ, के भइरहेछ, त्यो थोरै छौँ। अनि अर्को विषयमा प्रवेश गर्छु। धन्यवाद। वास्तवमा यदि सडकबाट एमसिसीको विषयमा आवाज नउठेको भए एमसिसी धेरै पहिल्यै पास भइसक्थ्यो। त्यसैले सडकबाट हामीले जुन आवाज उठायौँ होला, 10,000को जुलुस आउन सकेन होला, 100-200को मासले मात्रै यो कुरा विरोध गर्यो होला, तर कन्टिन्युस रूपमा विरोध भइरहेको छ र मुलुकव्यापी रूपमा र देश विदेशबाट पनि यो एजेन्डाको नेपालीहरूले सपोर्ट गरेका छन्। त्यसले गर्दाखेरि सरकारलाई सजिलैसँग यो विषयलाई मिचेर अगाडि जान गाह्रो पर्यो। भने हाम्रै प्रेसरको कारणले गर्दाखेरि नेकपाभित्र पनि एउटा अध्ययन समिति बनाइयो। त्यो समितिले प्रतिवेदन दियो र प्रतिवेदन दिँदाखेरि एउटा ब्यालेन्स, राम्रो प्रतिवेदन दिएको छ कि एमसिसीलाई परिमार्जन गरेर मात्रै अगाडि जानुपर्छ भनेर दिएको छ। र हामीले सडकमा उठाएको कुरा पनि के हो भने एमसिसी लाई हामीले हुबहु जस्तो छ त्यस्तै पास गर्नु पनि हुँदैन र एमसिसीलाई पूर्ण रूपमा हामीले इन्कार गर्न पनि हुँदैन। नेपालको सार्वभौमसत्ता, नेपालको हितमा नभएका विषयहरूलाई परिमार्जन गरेर त्यसलाई नेपालको हितमा बनाएर जानुपर्छ भन्ने हाम्रो धारणा थियो। भनेको तपाईँहरू अहिले जसरी आन्दोलित भइरहनु भएको छ, एक तबका भन्छ यो कम्प्लिटली इफबटको कुरै छैन, खारेजै हुनुपर्छ। एउटा पक्ष भन्छ होइन, विदेशी अनुदान त कि त सबैले नलिने भनेर घोषणा गर्नु पर्यो, खालि यसलाई चाहिँ अधिकतम नेपालको हितमा प्रयोग गर्ने गरी त्यहाँ भएका कतिपय आपत्तिजनक मुद्दाहरू जसले नेपालको सार्वभौमिकतामाथि खलल पुर्याइरहेको छ त्यसलाई चाहिँ संशोधन गरेर जानुपर्छ। डाक्टर साहबहरूको स्ट्यान्ड चाहिँ संशोधनतर्फ हो, यसलाई परिमार्जन हो। अहिले 3टा विचार एमसिसीको विषयमा 3टा विचार छन्। एउटा नो एमसिसी कम्प्लिटली, किनभने एमसिसी पास हुनासाथ अमेरिकी सेना नेपालमा आउँछ, बुट बजारिहाल्छ, एउटा धारणा त्यो छ। हामी त्यो धारणालाई अतिवादी धारणा भन्छौँ किनकि त्यो गलत हो। दोस्रो धारणा, एमसिसी जे जस्तो छ पास गरिहाल्नुपर्छ किनकि $500 मिलियन आउँदैछ, त्यसले नेपालको कायापलटै भइहाल्छ। विदेशी राष्ट्रले दिएको, मित्र राष्ट्रले दिएको त्यस्तो अनुदान इन्कार गर्न हुँदैन भन्ने अर्को धारणा छ। यो पनि अर्को अतिवादी धारणा हो। हामीले भनेको के हो भने हामीले कुनै पनि मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्न पनि हुँदैन, तर पैसा दियो भन्दैमा हामीले आफ्नो मुलुकको अस्मिता, हाम्रो सरकारको स्वायत्तता, सार्वभौमसत्तालाई बिर्सेर पैसाका लागि
राष्ट्रको अस्मितालाई नै धरोटीमा राख्न पनि हुँदैन। त्यसैले नेपालको अहितमा भएका प्रावधानहरूलाई परिमार्जन गरौँ अथवा के पनि गर्न सकिन्छ भने एउटा निष्पक्ष आयोग बनाऊँ जसले त्यो एमसिसीको बारेमा छानबिन गरोस्, नागरिकहरूसँग पनि छलफल गरोस्, एमसिसी नागरिकहरूसम्म पुर्याओस् र व्यापक रूपमा छलफल गरौँ र सबैका मत कलेक्सन गरेर त्यसले एउटा धारणा बनाओस् कि एमसिसी हुबहु पास गर्नुपर्ने हो कि हुबहु खारेज गर्नुपर्ने हो कि परिमार्जनसहित पास गर्नुपर्ने हो, एउटा धारणा त आउँछ। त्यो धारणामा जाउँ भन्ने चाहिँ हाम्रो भनाइ हो। हजुर, यो यति धेरै एमसिसीका बारेमा बहस हो कि एउटा सामान्य लेम्यानदेखि उच्च तहका व्यक्तित्वहरू समेतले अब यसप्रति धारणा राखेन भने त एकदमै अर्कै क्याटेगोरीमा परिन्छ कि जस्तो। अझ त्यसमा पनि बढी झ्यापै विरोधी गरिदिइहाल्यौँ भने लेम्यानबाट त नागरिक स्तरबाट यसको विरोधै छ। एकदम अब डिफेन्समा बोल्ने मान्छेहरू पनि अब बोल्न गाह्रो पर्ने जस्तो अवस्था एक खालको भइसकेको छ। अलिकति बुझाइदिनु लाग्छ के चिजहरू चाहिँ वास्तवमै एमसिसीको हानिकारक छ र यसलाई चाहिँ खारेजै गर्नुपर्छ भन्ने र यो कुरा चाहिँ हटायो भने यसलाई कम्तीमा स्वीकार गर्न सकिन्छ, मित्र राष्ट्रलाई पनि नबिच्काइहालौँ, आएको अनुदान पनि लिइहालौँ भन्ने त्यस्ता कुराहरू के छन् आज जानकारी गराइदिनु। वास्तवमा म एमसिसीको टेक्स्टलाई नै हेरेर पनि छलफल गर्न सकिन्छ। अब यो आइन्जेलसम्म मलाई 1 मिनट टाइम दिदिउँ, म यसलाई एमसिसीको यो टेक्स्ट म निकाल्छु। एमसिसीको अब यो अङ्ग्रेजीमा यो 78 पेजको डकुमेन्ट छ। अब सबभन्दा पहिला चाहिँ सुरुबाटै हेर्दाखेरि यो यसको नाम चाहिँ मिलेनियम च्यालेन्ज कम्प्याक्ट बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका एक्टिङ थ्रु द मिलेनियम च्यालेन्ज कर्पोरेसन एन्ड द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल एक्टिङ थ्रु द मिनिस्ट्री अफ फाइनान्स। हाम्रा अर्थमन्त्रीले यसमा सही गरेका छन् त्यस बेलाका। र यो चाहिँ कम्प्याक्ट भने चाहिँ एउटा कम्पनी हो, कर्पोरेसन हो, त्यसको एक्टिङ सिओले सही गरेका छन्। सबभन्दा पहिला चाहिँ यहाँ के मिल्दैन भन्दाखेरि यो सही गर्ने व्यक्तित्वहरूको प्रोटोकलै मिल्दैन। नम्बर 1 हामीले प्रस्तावनामा नै एउटा अब्जेक्सन तपाईँहरूको त्यहाँबाट। अर्को यो चाहिँ कस्तो भने हाम्रो नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने सम्झौता हो। त्यसैले यो ट्रान्समिसन लाइन कहाँ बिछ्याउने, कति बनाउने, कसरी बनाउने त्यसको विशेषज्ञ भनेको त नेपालको त नेपाल विद्युत प्राधिकरण हो नि, सरकारी निकाय, उसले गर्नुपर्ने सम्झौता हो र उसलाई नै यसमा कम्प्लिटली हटाइयो, सिलबाट हटाइयो भनेपछि हाम्रो त्यहाँबाट सुरु हुन्छ हाम्रो कुरा। ठ्याक्कै अब्जेक्सन भएका बुदाहरू मात्र खालि जनताले बुझ्ने गरी राख्नु लाग्छ। पहिलो 1 नम्बर बुदामा तपाईँले भन्नुभयो प्रोटोकलमा हस्ताक्षर गर्ने लेभल जुन हो यताबाट नेपाल सरकारले गरेको छ अर्थमन्त्रीले, उताबाट चाहिँ खालि त्यो एउटा निगमको सिइओले मात्र गरेका छन्, होइन त डाक्टर साहब? हजुर, एउटा मुख्य अब्जेक्सन त्यसमा रह्यो। हजुर, म यहाँ हजुरलाई देखाइ नै दिउँ। यो सिग्नेचर यसरी भएको छ होइन। अब यसमा के छ भन्दाखेरि नेपालको तर्फबाट कसले गरे भन्दाखेरि नेम ज्ञानेन्द्र बहादुर कार्की, टाइटल मिनिस्टर अफ फाइनान्स, तत्कालीन शेरबहादुर देउवा सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो होइन। फर द युनाइटेड स्टेट्स अफ अमेरिका नेम जोनाथन जी न्यास, चिफ एक्जिक्युटिभ अफिसर एक्टिङ है। भनेपछि हाम्रो यसमा भनाइ के हो भन्दाखेरि यो चाहिँ प्रोटोकलै मिलेन, एउटा भनाइ हामीले त्यो भन्यो सुरुमा। त्यो किन हामीले यो भन्यो भने हामी आफै सरकार त होइनौँ, तर नेपालको सरकार त्यो जोसुकै होस्, सरकार चाहिँ नेपाली नागरिकहरूको हो। हाम्रो सरकारको डिग्निटी हामीलाई महत्त्वपूर्ण हुन्छ। सरकारमा शेरबहादुर देउवा होलान् कि खड्गप्रसाद ओलीजी हुनुहोला कि फलानुजी हुनुहोला कि फलानुजी, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा नेपाल सरकार महत्त्वपूर्ण कुरा हो। त्यही हाम्रो 1 नम्बर बुँदा त्यो रह्यो। दोस्रो नम्बर बुँदा चाहिँ यसले के भन्छ भने यसको प्रस्तावना प्रिएम्बलमा, यसको प्रिएम्बलमा मैले रातो पनि लगाएको छु, हामीले नागरिक समाजसँग र प्राइभेट सेक्टरसँग पनि छलफल गऱ्यौँ भनेर भनिएको छ। हजुर, अब मैले यो विषयमा धेरै ठाउँमा सोधेँ। उहाँहरूले के भन्नु भने 1-2 जना व्यापारीहरू र 1-2 जना विशेषज्ञहरूसँग उहाँले छलफल गर्नुभएछ। तर यहाँ भनिएको कुरा के हो भन्दाखेरि recalling that the government consulted with the private sector and the civil society of Nepal। अब सिभिल सोसाइटीसँग छलफल भनेको चाहिँ खुल्ला हुन्छ। सिभिल सोसाइटी भनेको मिडिया सिभिल सोसाइटी हो
लयरहरू सिभिल सोसाइटी हुन्, आम नागरिक सिभिल सोसाइटी हो, सबैले जान्न पाउने गरी छलफल हुनु पर्यो। यो कहिल्यै पनि गरिएन। जबकि यसको प्रस्तावनामै नागरिक समाज र प्राइभेट सेक्टरसँग पनि छलफल गर्ने भनिसके पछाडि यो गरिनु पर्थ्यो। भनेको यो कुरा सम्झौतामा चाहिँ उल्लेख छ त, पर्याप्त रूपमा नागरिक समाजसँग छलफल गरे पश्चात मात्रै यसलाई कार्यान्वयनमा लगिजान्छ भनेर लेखियो। तर यो चाहिँ विषय के हो भनेर कहिल्यै पनि व्यापक बहस भएन। मान्छे यसले पनि शङ्का गर्ने आधार दियो होइन त हामीलाई। यसले के अरे यो चाहिँ छलफल गर्नुपर्ने विषय रहेछ भन्ने कुरा त यसले नै स्वीकार्यो नि। नागरिक समाज प्राइभेट सेक्टरसँग छलफल गर्नुपर्ने विषय रहेछ भन्ने त यसको प्रस्तावनामै लेखियो। यदि छलफल गर्नुपर्ने विषय थिएन भने त लेखिँदैन थियो नि। तर छलफल गरिएन भने चाहिँ किन भन्ने प्रश्न दोस्रो हामीले यो उठायौँ। अब अर्को म यसको दफा 2.7ले के भन्छ भने लिमिटेसन अन द युज अफ एमसिसी फन्डिङ भनेर भन्छ। यो एमसिसीको जुन फन्ड छ त्यसलाई प्रयोग गर्ने सन्दर्भमा विभिन्न सीमाहरू तोकिएका छन्। त्यसमध्ये द गभर्मेन्ट विल एन्स्योर द्याट एमसिसी फन्डिङ इज नट युज फर एनी पर्पज द्याट वुड भायोलेट द युनाइटेड स्टेट्स ल अर पोलिसी। अमेरिकाको कानुन र नीतिलाई उल्लङ्घन गर्ने गरी यो प्रयोग गर्न पाइँदैन है। अब के हामीले यो प्रोजेक्टले अमेरिकाको कानुन र नीति मान्नुपर्ने हो र? यदि हामीलाई अनुदान दिएको हो भने, नेपाललाई अनुदान दिएको हो भने, अनुदान भनेको हामीले तिर्नुपर्ने पैसा होइन। तिम्रो आफ्नो विकासको लागि हामी यो पैसा दिन्छौँ, तपाईँ लगानी गर्नुहोस् भनेको। नेपाल सरकारलाई त विश्वास गर्नु पर्यो नि। नेपाल सरकारलाई विश्वास गर्नु भनेको नेपालको कानुन अन्तर्गत, नेपालको संविधान अनुसार यो खर्च हुन्छ। अमेरिकाको कानुन र नीति विपरीत यो खर्च गर्न पाइँदैन, लागू गर्न पाइँदैन भन्नेको त त्यो लले यसलाई गभर्न गर्यो। यसले हाम्रो सार्वभौम सत्तामा चाहिँ नि क्वेसन बनायो, हाम्रो सरकारकै कम्पिटेन्सीमा क्वेसन उठायो। भनेको यसमा हाम्रो आफ्नो लोकल कानुन चाहिँ गौण हुने भयो अथवा त्यो चाहिँ निष्क्रिय नै हुने भयो। त्यसमा यो प्रोजेक्टमा जाने कुराहरूमा चाहिँ अमेरिकाको ल र पोलिसी लागू हुने भयो, ल र पोलिसी अनुसार काम गर्नुपर्ने भयो। अमेरिकाको ल क्लियरली भने नि द्याट वुड फर एनी पर्पज द्याट वुड भायोलेट युनाइटेड स्टेट्स ल एन्ड पोलिसी। अझ के भन्छ, एज स्पेसिफाइड इन दिस कम्प्याक्ट or as further notified to the government in writing। गभर्मेन्टलाई नोटिफाई गरे पनि पुग्छ। तिमीले यो अमेरिकाको कानुन लागू गर भनेर नोटिफाई गरे पनि पुग्छ। भनेपछि यो चाहिँ नेपालको हाम्रो सरकार होइन, हामी एउटा सानो देश हौँला, हामी गरिब मुलुक हौँला, तर हामी अमेरिका जत्तिकै स्वाधीन हौँ, अमेरिका जत्तिकै इन्डिपेन्डेन्ट हौँ। संयुक्त राष्ट्र सङ्घको चार्टर अन्तर्गत हामी पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ र हाम्रो सरकार पनि त्यति नै डिग्निफाइड छ। होला आन्तरिक रूपमा हाम्रो सरकारसँग कतिपय कुरामा विमति होला, त्यो छुट्टै कुरा हो, तर मुलुकको रूपमा हामी सरकारलाई समर्थन गर्छौँ। त्यस आधारमा हाम्रो सरकारलाई नै अविश्वास गर्ने गरी यो एमसिसी एग्रिमेन्ट गरियो। अब म अर्को प्रावधान सुनाउँछु। यसको आर्टिकल 3 का विभिन्न उसलाई हेर्दाखेरि यसले के भन्छ भन्दाखेरि यो कसले चाहिँ यो एमसिसी लागू गर्छ त नेपालमा भन्दा एमसिए नेपालले लागू गर्छ। सो आर्टिकल 3 मैले यहाँ रातो पनि लगाएको छु, यहाँहरूले हेर्नुभयो हुन्छ। एमसिए नेपाल भनेर लेखिएको छ। यो चाहिँ एमसिए नेपाल मार्फत नेपालमा चाहिँ इम्प्लिमेन्टेसन त्यो ढङ्गले हुन्छ हैन त। इम्प्लिमेन्टेसन गर्ने एजेन्सी एमसिए नेपाल भयो हैन। अब यो एमसिए नेपालले गर्ने काम के हो त भन्दाखेरि यो सिङ्गो अग्रिमेन्ट नै ट्रान्समिसन लाइनको हो। त्यो ट्रान्समिसन लाइनको काम गर्न के हाम्रो नेपाल विद्युत प्राधिकरण असक्षम छ त? उनले नेपालमा कहिल्यै ट्रान्समिसन लाइन बनाएकै छैन त? त्यसको व्यवस्थापनै गरेको छैन त? होइन नि। यसको विशेषज्ञ निकाय भनेको त नेपाल विद्युत प्राधिकरण हो। त्यसैले यदि यो ट्रान्समिसन लाइनका लागि हामीलाई अनुदान दिइन्थ्यो भने त्यो पैसा चाहिँ नेपाल विद्युत प्राधिकरण मार्फत आउनु पर्थ्यो, नेपाल विद्युत प्राधिकरणले गर्नु पर्थ्यो। अब यो जुन एमसिए नेपाल छ, एमसिए नेपालमा नै लगभग 54 मिलियन US डलर चाहिँ एमसिए नेपालमा जान्छ त्यसको व्यवस्थापनका लागि। मान्छे नेपाल विद्युत प्राधिकरण त आफै अलरेडी सञ्चालित छ, त्यसलाई छुट्टै पैसै चाहिँदैन। त्यसैले नयाँ संस्थागत संरचना डेभलप गर्नको लागि पनि जरुरी थिएन हैन त। अब फेरि यो कार्यान्वयन गर्ने क्रममा चाहिँ के हुन्छ भने एमसिए नेपालले चाहिँ नेपाल सरकारले एमसिए नेपालले भनेको कुरा नेपाल सरकारले मान्नुपर्छ।
एमसी नेपाल चाहिँ अमेरिकामा एमसिसी कम्प्याक्ट भन्ने यो अग्रिमेन्ट भयो, त्यसलाई हेर्ने अमेरिकन कर्पोरेसन भयो, त्यो कर्पोरेसनको नेपालमा एमसिए नेपाल भयो, त्यो एमसिए नेपालले भनेको कुरा चाहिँ नेपाल सरकारले मान्नुपर्ने। भनेपछि नेपाल सरकारको हैसियत के? प्रश्न यो। अब अर्को कुरा यसको यही सेक्सन 3.2 को एफमा के भनिन्छ भने इन्टेलेक्चुअल प्रपर्टीको कुरा गरिएको छ, बौद्धिक सम्पत्तिको। बौद्धिक सम्पत्ति भनेको चाहिँ धेरै छन्, जस्तो पेटेन्ट, डिजाइन, ट्रेडमार्क, कपिराइट लगायतका थुप्रै इन्टेलेक्चुअल प्रपर्टीहरू छन्। अब यो ट्रान्समिसन लाइन जडान गर्ने कुरोमा कुनै बौद्धिक सम्पत्तिको आवश्यकता छैन, यहाँ त्यो प्रसङ्गै मिल्दैन यहाँ। तर योसँग सम्बन्धित बौद्धिक सम्पत्तिहरू चाहिँ सबै अमेरिकाको हुनेछ भनेर भनिसके पछाडि अब अहिले यही कन्टेक्स्टमा अब युरेनियमको कुरा जुन आइराखेको छ, भोलि कतै यसलाई युरेनियमसँग सम्बन्धित बनाएर अनि ती विभिन्न किसिमका इन्टेलेक्चुअल प्रपर्टीहरू चाहिँ अमेरिकाले लिने हो भने यो 500 मिलियन त उसले हामीलाई दिने जस्तो भयो, तर उसले लिने फाइदा चाहिँ 500 बिलियनको हुने भयो। त्यो कसरी, खास गरी डाक्टर साहब यही विषयमा, यो बौद्धिक सम्पत्तिका विषयमा निकै ठुलो विवाद छ, यसो गर्छ त्यसो गर्छ। खास त के हो यो बौद्धिक सम्पत्ति भनेको, यसमा के लागु हुन्छ, के चाहिँ उसको कुरामा हुन्छ? अनि जसरी अब यही बुदामा टेकेर हामी युरेनियमसम्मका कुरा गर्न थालिसक्यौँ, त्यो कसरी सम्भव छ? कति हामीले यो बढी हाउगिची त बनाएको होइन भन्ने भने एउटा कर्नर क्वेसन। कस्तो राम्रो प्रश्न। पहिला कुरा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ कस्तो हुन्छ भने कुनै नयाँ इन्भेन्सन र त्योभन्दा अगाडि कसैलाई पनि थाहा छैन, त्यो नयाँ किसिमको कुनै कुरा बनाइयो र त्यो चाहिँ कमर्सियली त्यसलाई युटिलाइज गर्न सक्छ, त्यसलाई व्यापारिक प्रयोजनको लागि प्रयोग गर्नुपर्दछ। र इन्टेलेक्चुअल प्रपर्टी चाहिँ त्यो नोभेल छ, त्यसको कमर्सियल युज छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नका लागि अब वाइपो भन्ने वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन भन्ने छ र प्रत्येक देशमा इन्टेलेक्चुअल प्रपर्टी संस्थाहरू हुन्छन्, जस्तो हाम्रो उद्योग विभाग छ। उनीहरूले त्यहाँनिर त्यो इन्टेलेक्चुअल प्रपर्टीलाई त्यसको नोभेल्टीलाई हेरेर इन्टेलेक्चुअल प्रपर्टी दिन्छन्। अब पेटेन्ट भनेको चाहिँ एउटा नयाँ किसिमको इन्भेन्सनै हो पेटेन्ट। डिजाइन भनेको चाहिँ कुनै वस्तुलाई कस्तो रूपको बनाउने, कस्तो आकारको बनाउने भन्ने डिजाइन हो। ट्रेडमार्क भनेको चाहिँ त्यसको लोगो, जस्तो भनौँ न कोकमा जुन कोक लेखेको छ त्यो उसको ट्रेडमार्क हो। कोकको जुन बोतल छ त्यो त्यसको डिजाइन हो, होइन? अनि कोक आफैमा जुन छ, हुन त कोकको पेटेन्ट गरिएको छैन, होइन? कोक आफैमा त्यसको जुन इन्भेन्सन छ भनौँ न, इन्भेन्सन छ, त्यसलाई पेटेन्ट, जस्तो यही क्यामेरा क्यानन भनौँ न, क्याननबाट आइरहेको छ, यो क्यानन आफै यसको एउटा पेटेन्ट छ किनकि यसको एउटा टेक्नोलोजी इन्भेन्सन छ यसमा। त्यस्तै युटिलिटी मोडल हुन्छ। युटिलिटी मोडल भनेको चाहिँ सामान्य यन्त्रहरूमा गरेका सामान्य सुधारहरूका विषयहरू युटिलिटी मोडल हुन्छ। जियोग्राफिकल इन्डिकेसन हुन्छ, कपिराइट हुन्छ, यस्ता थुप्रै किसिमका इन्टेलेक्चुअल प्रपर्टीहरू हुन्छन् जुन भौतिक हुँदैन, तर त्यो कुनै पनि वस्तुलाई कसरी त्यो निर्माण गर्ने, त्यसको प्रवृत्ति के छ, त्यसको आकार के छ, त्यसको वर्णन के छ, यी सम्पूर्ण कुराहरूलाई हेर्दा त्यसलाई बजारमा लिएर जान सजिलो, त्यसलाई व्यापारीकरण गराउने एउटा माध्यम हो इन्टेलेक्चुअल प्रपर्टी। अब प्रश्न यहाँ के उठ्छ भने इन्टेलेक्चुअल प्रपर्टी इन्भेन्सनमा इन्टेलेक्चुअल प्रपर्टी पाइन्छ, तर यो ट्रान्समिसन लाइनमा कहाँ इन्टेलेक्चुअल प्रपर्टीको स्कोप छ त भन्दाखेरि कहीँ पनि देखिँदैन। तर यस्ता प्रावधानहरू यहाँनिर राखे। भोलि यो प्रावधान राखेको कारणले होइन यो हाम्रो ट्रान्समिसन लाइनसँग सम्बन्धित हो भनेर विभिन्न किसिमका कुराहरूमा इन्टेलेक्चुअल प्रपर्टी क्लेम गर्ने त्यो एउटा स्कोप चाहिँ व्यापक देखियो यसले, होइन? अब यो प्रोजेक्टमा त्यस्तो बौद्धिक सम्पत्ति नै प्रयोग हुँदैन, त्यसको जरुरी यसमा टेकेर चाहिँ अरू फाइदाहरू उठाउन सक्ने। त्यसको ल्याङ्ग्वेज के छ भने intellectual property as MCCs fit in any medium now known or hereafter developed for any purpose whatsoever. For any purpose whatsoever. यो डेन्जरस छ। जुनसुकै उद्देश्यले भए पनि यो जरुरी नै छैन यस्ता कुराहरू राख्न। भनेपछि अब अर्को म भनौँ कि डाक्टर साहब यसलाई अलिकति प्रस्ताव दिन, यो के भनेको? यो के भनेको भने जुनसुकै उद्देश्यसँग सम्बन्धित भए पनि अमेरिकाले त्यो इन्टेलेक्चुअल प्रपर्टी क्लेम गर्न सक्ने भयो, जुनसुकै उद्देश्य बताउनु परेन। फर एनी पर्पज वाट्सएभर के भने आयो यो त सरकारले त हामीलाई बुझाउनु पऱ्यो नि त, हामीले भनेको कुरै त्यही हो।
यस्तो किसिमको ओपन प्रोभिजन राखिसके पछाडि भोलि त्यसबाट आउने खतराहरूलाई कसरी सम्बोधन गर्ने हैन। अनि अर्को हामीले सेक्सन 3.3 मा हेर्ने भनेदेखि यसले के भन्छ भने पोलिसी पर्फर्मेन्सको कुरा गर्छ र द गभर्मेन्ट विल सिक टु मेन्टेन एन्ड टु इम्प्रुभ इट्स लेभल अफ पर्फर्मेन्स अन्डर द पोलिसी क्राइटेरिया आइडेन्टिफाइड इन सेक्सन 607 अफ द एमसी एक्ट एन्ड द सेलेक्सन क्राइटेरिया एन्ड द मेथोडोलोजी युज बाई एमसिसी। यो भनेको के भने एमसिए भन्ने कानुन छ अमेरिकामा, एमसी एक्ट भनेर भनिन्छ। त्यो एमसी एक्टको दफा 607 बमोजिम नेपाल सरकारले एमसिसीसँग सम्बन्धित विषयहरूमा आफ्नो नीतिगत पर्फर्मेन्स निर्णयहरू गर्नुपर्छ, काम गर्नुपर्छ। मान्छे अमेरिकाको कानुन नेपालले लागू गर्नुपर्ने हो। हामीलाई यो अनुदान दिएको कि यो के हो? यो अनुदान दिँदाखेरि मेरो कानुन लागू गर, तिमीले मेरो कानुन लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ यो बुझ्न नसकिने कुरा भयो। यसले के गर्छ भने सबरेन्टी भनेको के हो भने पहिला हामीले सार्वभौम सत्ता के हो भन्ने कुरा बुझ्न जरुरी छ। सार्वभौम सत्ता भनेको चाहिँ हाम्रो आफ्नो सरकार हुन्छ, त्यो सरकारले हाम्रो आफ्नो कानुन अनुसार काम गर्दछ र हाम्रो संविधान र कानुन लागू हुन्छ र त्यो संविधान र कानुनले तोकेको विषयमा हाम्रो अदालतको क्षेत्राधिकार लागू हुन्छ। हामीले विदेशी कानुन अनुसार काम गर्नु पर्दैन। हो, इन्टरनेसनल ल छ, इन्टरनेसनल ल कतिपय अवस्थामा डोमेस्टिक ल भन्दा पनि महत्त्वपूर्ण हुन्छ। तर यो पार्ट चाहिँ इन्टरनेसनल ल, अब यो ट्रिटीको विषयमा मैले इन्टरनेसनल लको कुरा गर्दा पहिला हामी जस्ता कानुनका विद्यार्थीहरूलाई समस्या यो यसमा के छ भने यो व्यापारिक सम्झौता हो कि दुईटा व्यापारी कम्पनीको बिचमा गरिने, यो दुईटा देशका बिचमा गरिने इन्टरनेसनल ल हो कि यो एउटा व्यापारी र अर्को एउटा स्टेटको बिचमा गरिने सम्झौता हो कि? यसमा यी सबै कुरा अस्पष्ट छन्। एउटा कमर्सियल कन्ट्र्याक्ट हो भने कमर्सियल कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भने दुईटा व्यापारीहरूको बिचमा कमर्सियल कन्ट्र्याक्ट हुन्छ। कुन देशको कानुन लागू हुने, कुन देशको अदालतमा मुद्दा हेर्ने, यी विषय पनि त्यहीँ लेखेको हुन्छ। त्यसलाई प्राइभेट इन्टरनेसनल ल भनिन्छ। त्यो गर्न पाइन्छ। तर यो प्राइभेट इन्टरनेसनल लको विषय पनि होइन, यो कमर्सियल कन्ट्र्याक्ट पनि होइन, यो प्योरली इन्टरनेसनल लको कन्ट्र्याक्ट पनि छैन, यसमा अग्रिमेन्ट पनि छैन। त्यसैले यो आफैमा एउटा लिगल्ली पनि एकदमै बुझ्न नसकिने डकुमेन्ट छ। र मैले भने कि अमेरिकाको कानुन किन लागू गर्नुपर्ने, यसको सेक्सन 607 को कुरा आयो। अनि अर्को यसले के भन्छ भने From time to time, MCC may advise the government in writing on any matters relating to this compact, MCC funding or implementation of the program. The government will use such advice in implementing the program. The parties may also issue jointly agreed upon implementation letters to confirm and record their mutual understanding on aspects related to the implementation of this compact, the PIA or other related agreements. अब यसमा अरु थुप्रै अग्रिमेन्ट्सहरु पनि रिलेटेड छन् भन्ने कुरा देखिन्छ। तर यी सबै कुराहरु बाहिर ल्याइएको छैन। के हुन्छ यसभित्रका सहायक सम्झौताहरु? यहाँ थुप्रै छन्, जस्तो द PIA, the other related agreements भनेर भन्ने छन्। ती के हुन् त? ती बाहिर ल्याइएको छैन। अनि सँगसँगै यसले के भन्यो भन्दाखेरि हाम्रो सरकारले चाहिँ अमेरिकनहरूले दिने एडभाइस, यो प्रोग्रामले दिने एडभाइसका आधारमा काम गर्नुपर्छ भन्न शब्द चाहिँ एडभाइस राख्यो, तर यो निर्देशन हो। के हाम्रो सरकारले कुनै एउटा विदेशी कम्पनीको निर्देशनमा काम गर्ने हो र? यो इस्ट इन्डिया कम्पनी बनाउन खोजिया हो र? अनि त्यस पछाडि अकाउन्टिङको सन्दर्भमा पनि नेपाल सरकारको महालेखा परीक्षकलाई विश्वास गरिएको छैन। अब यहाँनिर प्रश्न के उठ्छ भने हाम्रो नेपाल सरकारले नेपालको हितमा काम गर्नु भनेको के हो भने आफ्नो सरकार र राज्यका अङ्गहरूमाथि विश्वास गर्नुपर्छ। आफैप्रति पनि विश्वास छैन र राज्यका अङ्गमाथि पनि विश्वास छैन भने त्यसले चाहिँ मुलुकको स्वाधीनता समाप्त पार्छ। अब यस्तो अवस्थामा अहिले यो जुन अडिटको कुरा छ, हाम्रो अडिटरसँग महालेखा परीक्षकसँग के त्यस्तो कमजोरी भयो जसले गर्दा हाम्रो महालेखा परीक्षकले अडिट गर्न नसक्ने? या भन्न सकिन्थ्यो महालेखा परीक्षक र उनीहरूको पनि कुनै एउटा एजेन्सीले संयुक्त रूपमा गर्छन्, त्यो भन्न सकिन्थ्यो। त्योसम्म पनि गरिएन कि हाम्रो महालेखा परीक्षकलाई कम्प्लिटली अविश्वास गरियो। त्यसमा पनि हाम्रो अब्जेक्सन हो। अब त्यस्तै अब यसले के भन्छ भने यो सम्झौता चाहिँ टर्मिनेट गर्ने बारेमा विभिन्न कुराहरू राखिएको छ र त्यसमध्येको एउटा भन्छ नि अमेरिकाको नेसनल सेक्युरिटी इन्ट्रेस्टको अगेन्स्टमा काम गर्न हुँदैन भन्छ। अब यो सम्झौता यदि अनुदान हो भने, ट्रान्समिसन लाइन बनाउने हो भने
अमेरिकाको सेक्युरिटी इन्ट्रेस्टको कुरा किन आउँछ यहाँ? अमेरिकाको सुरक्षा स्वार्थको कुरा त यहाँ त जोडिँदैन। त्यो ट्रान्समिसन लाइन भने त बिजुली त्यहाँबाट जाने प्रवाह गर्ने कुरासम्म हो। त्यसमा अमेरिकाको के सुरक्षा जोडिएको छ होइन? मैले सँगसँगै यसले के भन्छ भने अमेरिकाको फरेन असिस्टेन्ट एक्ट 1961 लगायतका कुराहरूलाई चाहिँ र त्यसका प्रावधानहरूलाई पनि लागू गर्नुपर्छ, त्यसअनुसार काम गरिनुपर्छ भनेर भन्छ। अनि अझ इन्ट्रेस्टिङ कुरा चाहिँ द गभर्मेन्ट हेज इङ्गेज इन अ प्याटर्न अफ एक्सन्स इनकन्सिस्टेन्ट विथ दि क्राइटेरिया युज टु डिटर्मिन दि एलिजिबिलिटी अफ नेपाल फर एसिस्टेन्स अन्डर द एमसी एक्टले र यसका एलिजिबल क्राइटेरियाहरू विभिन्न तोकेका छन्, त्योभन्दा विपरीत सरकारले जान पनि हुँदैन भनेर यसले भन्छ। अब त्यति मात्रै होइन, यहाँ परिवार नियोजनदेखि लगायतका अनावश्यक कुराहरू लेखिएको छ। मैले यी सबै कुरा किन उठाएको भनेदेखि यो जुन 78 पेजको डकुमेन्ट छ नि, वास्तवमा यो सिङ्गो 3 पेजमा या 2 पेजमा आउने डकुमेन्ट हो। यो यति धेरै अनावश्यक कुराहरू राखेका छन् जुन जरुरी छैन। अब त्यस पछाडि युनिल्याटरली अमेरिकाले यो बदर गर्यो भने हामीले पेनल्टी तिर्नुपर्ने कुराहरू यसमा छन्। त्यस्तै यसमा अर्को के छ भने गभर्निङ ल भनेर भन्छ, कुन कानुन लागू हुने भन्ने विषयमा। दिस कम्प्याक्ट इज एन इन्टरनेसनल अग्रिमेन्ट। इन्टरनेसनल अग्रिमेन्ट भनेको चाहिँ दुईवटा मुलुकको बिचमा हुन्छ। अब यो दुईवटा मुलुकको बिचमा हुँदाखेरि हाम्रो अर्थमन्त्रीले गरेपछि त्यहाँको पनि फाइनान्स सेक्रेटरीले गर्नुपर्छ, बायल्याटरल अग्रिमेन्ट गर्नु पर्यो, यो त्यो पनि होइन। अनि त्यसबाट के भन्छ भने यो कम्प्याक्ट अन्तर्गत चाहिँ यस कम्प्याक्टले नै यसलाई कम्प्याक्ट नै गभर्निङ ल हो र बाई द प्रिन्सिपल्स अफ इन्टरनेसनल ल भन्छ। अब इन्टरनेसनल लको प्रिन्सिपल्स भनेको चाहिँ के हो भन्दाखेरि 3टा किसिमका ट्रिटीहरू हुन्छन्। एउटा मल्टिल्याटरल ट्रिटी हुन्छ, एउटा रिजनल ट्रिटी हुन्छ, एउटा बायल्याटरल ट्रिटी हुन्छ। अब यो बायल्याटरल पनि होइन, यो मल्टिल्याटरल हुँदै होइन, यो रिजनल पनि होइन। अब कहाँ यो इन्टरनेसनल ल के लागू हुने? अब त्यस पछाडि म यहाँलाई अर्को के कुरा भनौँ भने अब एमसिसीको जुन स्ट्याटसको कुरा छ यसको सेक्सन 6.8 मा that MCC and the United States government or any current or further officers or employees of MCC or the United States government will be immune from the jurisdiction of all courts and the tribunals of Nepal for any claim or loss arising out of activities or omission under this compact. अमेरिकनहरूले अथवा यो कम्प्याक्टसँग सम्बन्धित कुनै पनि व्यक्तिले जुनसुकै काम गरे पनि त्यसलाई नेपालको अदालतमा मुद्दा चलाउन सकिँदैन। उनीहरूले मान्छे मारे भने पनि, रेप गरे भने पनि, जेसुकै अपराध गरून्, भोलि त्यहाँ उनीहरूले युरेनियम लिएर मान्नुहोस् न त्यहाँ युरेनियम निकाले नेपालबाट लिएर लैजाने काम गरे, तपाईँ केही गर्न सक्नुहुन्न। नेपाल सरकारले चुप लागेर हेर्ने मात्रै हो। त्यसले नेपालको अदालतको जुरिस्डिक्सन क्रिमिनल ल पनि कतिपय यस्ता कम्प्याक्टहरूमा सिभिल लका कुराहरू चाहिँ यो देशको सिभिल ल लागू हुने भन्न सकिन्छ, यो प्रोभिजन लागू हुने भन्न सकिन्छ, तर क्रिमिनल ललाई नै अन्डरमाइन गर्ने, पूर्ण रूपमा निषेध गर्ने काम गर्न सकिँदैन। त्यसले एउटा त्यो गरियो। अब त्योभन्दा पनि अर्को गजब त के छ भन्दाखेरि यसको सेक्सन 7(1) मा the parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal. यो कम्प्याक्ट लागू भएपछि चाहिँ नेपालका कानुनभन्दा पनि यो महत्त्वपूर्ण हुन्छ र यो कम्प्याक्टसँग बाजे नेपालका कानुन बाजेमा नेपालका कानुन लागू हुँदैनन्, संविधान पनि लागू हुँदैन, फौजदारी कानुन पनि लागू हुँदैन, कुनै पनि कानुन लागू हुँदैन। अब मेरो क्वेसन के हो भने म त अब यो संविधानका विभिन्न कुराहरूको बारेमा प्रश्न उठाइराखेको व्यक्ति, कसैले तपाईँको त्यो संविधानप्रति निष्ठा छैन नि भन्यो भने मैले हो केही हदसम्म छैन भनेर मैले भन्न सक्छु। तर यो सरकार त संविधानप्रति निष्ठावान सरकार हो नि, उसको प्रमुख काम नै यो संविधानलाई बचाउनु। जबकि यो एउटा अग्रिमेन्ट संविधानभन्दा पनि माथि हुने गरी जब कुनै अग्रिमेन्ट गरिन्छ भने यो सरकारको निष्ठा खोइ, संविधानप्रतिको निष्ठा खोइ, हाम्रो कानुनप्रतिको निष्ठा खोइ। यो यदि संसदबाट अनुमोदन भएर कार्यान्वयनको चरणमा गयो भने नेपालको संविधान पनि यसले चिन्दैन, माथिल्लो गयो। सुपर यिनीहरूले जे गरे पनि नेपालको कुनै पनि अदालतमा प्रश्न पनि उठाउन पाइँदैन, खुला छाडा भए होइन, जनताले बुझ्ने तरिकाले कुरा गर्ने। नेपालको अदालतले केही पनि गर्न नसक्ने, हजुरको भाषामा भन्दा छाडा नै भए। यसमा तपाईँहरूको गम्भीर आपत्ति छ। डाक्टर साहब, अब यसमा यो किन यस्तो गर्न खोजिएको निहितार्थ हुन्छ नि कुनै पनि चिजको अब्जेक्सन
के हो त डाक्टर साहब यो चाहिँ अब कतिले भन्छन् यो चीनलाई घेर्ने रणनीति हो, यो आइपिएसको अङ्ग हो, या चाहिँ चिनिया र अमेरिकी सेनाको रणभूमि नेपाल बन्दैछ भन्ने जे खालका आम रूपमा चर्चा चाहिँ सेनै आउँछ, गोली नै हान्छ, हामीलाई मार्छ नै, मारे पनि कानुन लाग्दैन भन्ने आम लेम्यानको मस्तिष्कमा परेका कुराहरू यस्तै यस्तै हो। ठ्याक्कै त्यस्तै हो त? त्यस्तै हो? ठ्याक्कै त्यस्तो होइन। किन एकछिन मानौँ न, भोलि एमसिसी यो सरकारले पास गर्यो, यो एमसिसीको टाइम भने त 5 वर्ष हो, 5 वर्ष पछाडि त्यो सिद्धिन्छ। मान्नुहोस् आज जसले अमेरिकी सेना यो मुलुकमा आउँछन् भनेका छन्, भोलि आएनन् भने के भन्छन्? त्यो चाहिँ होइन, त्यो कुरा गलत हो। तर के चाहिँ सही हो भने हाम्रो मुलुकको स्वाधीनता, हाम्रो सरकारको इन्डिपेन्डेन्स, हाम्रो सरकार पनि अमेरिकन सरकारको समकक्षी हो है, एउटा सभरेन कन्ट्रीको सरकार, यस्ता कुराहरूलाई स्वीकार गरिएन। एउटा आपत्ति त्यहाँनिर। दोस्रो आपत्ति, यो अमेरिकाले यो सुरु गरेको चाहिँ यसको पृष्ठभूमि हेर्नुपर्छ। 2004 पछाडि सुरु गर्यो। यिनीहरूको धेरै ठुलो बजेट पनि छैन, वर्षको $5 बिलियन हुन त हाम्रो लागि त ठुलो हो त्यो बजेट, तर अमेरिकनको लागि त केही पनि भएन होइन। उनीहरूले अहिलेसम्म मलाई लाग्छ अराउन्ड 40-41वटा मुलुकमा विभिन्न फेजमा 2005बाट यिनीहरूले दिन सुरु गर्यो। विभिन्न फेज, कुनै कुनै देशमा दोस्रो फेजमा तेस्रो फेजमा पनि चलेको छ। जबकि अघि मैले भनिरहेको, अब यो एमसिसीका पक्षपातीहरू के भन्छन् भने यो त अमेरिकन सरकारले बनाएको एउटा नमुना हो, यस्तै नमुना सबै देशमा छ, अरू देशलाई पहिलो देश त होइन नेपाल। नेपाल पहिलो देश त होइन। किन नेपालले चाहिँ अब्जेक्सन गर्नु पर्यो? अरूलाई यो भएकै छ त भन्ने तर्क छ। यसमा हाम्रो भनाइ के हो भने तपाईँले श्रीलङ्कालाई मात्रै हेर्नुभयो भने पनि श्रीलङ्कामा एमसिसी र श्रीलङ्काको कानुन बाध्यमा श्रीलङ्काको संविधानै महत्त्वपूर्ण प्रिभेल गर्छ भनेर भनिएको छ। तिमोर लेस्टे, अल्बानिया लगायतका अरू पनि विभिन्न देशहरू भएका छन्, त्यहाँ पनि उनीहरूको कानुनै प्रिभेल गर्छ भनेर भनिएको छ। भनेको एमसिसी 40-44वटा देशमा भए पनि ठ्याक्कै सम्झौता चाहिँ यस्तै छ भन्ने हुँदैन, फरक फरक सम्झौता छ। खालि हामी त त्यसले नि गर्यो उसले गरिरहेको छ, यहाँ मात्र मान्छे नजानेर उफ्रिए समेत पनि भने भन्ने मान्छेले त एमसिसीका फुलफै थाहा नभएका मान्छेले पनि विरोध गरे समेत भने, त ठ्याक्कै यस्तै सम्झौता त अन्त भएको छैन। होइन, धेरै कुराहरू मिल्दाजुल्दा छन्, किनकि एउटै मोडलमा लेखिएको छ। तर ती देशहरूले जब नेगोसिएट गरे, त्यहाँ नेगोसिएट गर्दाखेरि परिवर्तन भएका छन्। हाम्रोमा चाहिँ हामीले यी कुराहरूमा जुन अहिले मैले आपत्तिजनक कुराहरू उठाइरहेको छु नि, यी विषयमा नेगोसिएसन नै गरिएन। हामीले त्यो नेगोसिएसनको टेबलमा बस्दा यी कुरा हाम्रो लागि स्वीकार्य छैन भनेको भएदेखि यी परिवर्तित हुन्छ जस्तो लाग्छ। अब यसमा एउटा तर्क है, एमसिसीको पक्षतिरबाट गर्दाखेरि यो अमेरिकाले खोज्दै आएर हामीलाई दिएको होइन, मलाई लाग्छ नेपालले नै पहिला प्रपोजल पठाएको होला यसको लागि होइन। त्यसमा केही टर्म एन्ड कन्डिसनहरू छन्, त्यसमा मानव अधिकारदेखि यो सूचाङ्कहरू यस्तो यस्तो हुनुपर्ने, बल्ल त्यो यो प्रोजेक्ट लिनको लागि हामी क्यापेबल भयौँ, हामीले आफ्नो क्वालिफिकेसन देखाएपछि मात्र उसले यसलाई एक्सेप्ट गर्यो होला। अर्को कुरा चाहिँ जस्तो यसको पक्षमा बन्ने मान्छेले के भन्छन् भने यो त जम्मा 5 वर्षको विषय हो, यदि यसलाई चाहिँ टाइट टर्म एन्ड कन्डिसनहरू नराख्ने हो भने हाम्रो त यहाँ त 5 वर्षलाई भनेको प्रोजेक्टहरू त 50 वर्षसम्म पनि सम्पन्न हुँदैन। यहाँ स्थानीयको छुट्टै कानुन छ, प्रदेशको छुट्टै, केन्द्रको छुट्टै, कसको के, यहाँ त नारा जुलुसदेखि लिएर आन्दोलन धेरै चिजहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उनीहरू हाबी हुने गरी उनीहरूको कानुन लागू हुने गरी गर्यो। यो त हाम्रै हितमा 5 वर्षमा ट्याक्कै काम सकेर हामीलाई यो विकासको मोडल दिनको लागि हो भनेर भन्छन्। त्यसलाई हामीले पत्याउने कि नपत्याउने के हो त डाक्टर यसमा चाहिँ? भनेपछि नेपाल सरकार इन्कम्पिटेन्ट छ भन्ने कुरा हो। त्यो त स्पष्ट देखियो नि होइन, यसमा मात्रै होइन, त्यो त अरू कुरामा पनि देखियो। म यो नेपाल सरकारका पोलिसी फेलियर भए, यो राष्ट्रको हितमा छैन, नागरिकहरूको हितमा छैन भनेर म बोलिरहने मान्छे हुँ। तर म नेपाल सरकारलाई नै इन्कम्पिटेन्ट ठान्दिनँ। किन ठान्दिनँ भने सरकार, कुनै व्यक्ति खराब होला, कुनै व्यक्ति गलत होला, कुनै व्यक्ति इन्कम्पिटेन्ट, तर सरकार इन्स्टिट्युसन चाहिँ इन्कम्पिटेन्ट होइन। यसले चाहिँ हाम्रो इन्स्टिट्युसनलाई नै इन्कम्पिटेन्ट बनाइदियो, विश्वास गरेन हो। 5 वर्षमा यो ठ्याक्कै सिद्धिन्छ, म त्यो कुरा मान्छु। तर 5 वर्षमा सिद्ध्याउँदाखेरि नेपाल विद्युत प्राधिकरणलाई लाइन एजेन्सी बनाएर उसैसँग सम्झौताहरू ऊ मार्फत गर्दा के बिग्रिन्थ्यो? किन एमसिए नेपाल चाहिँ चाहियो? किनकि त्यहाँ आफ्ना मान्छेहरूलाई प्रोजेक्टमा जागिर खुवाउनु पऱ्यो, ह्यान्डसम जागिर खुवाउनु पऱ्यो। यसको आर्थिक प्रलोभन छ यसको पछाडि। यसको मेजर जस्तो भनौँ न, सर्वोच्च अदालतले संविधानको व्याख्या गर्छ। अब सर्वोच्च अदालतको सट्टा अर्को संविधानको व्याख्या गर्ने निकाय किन हामीले खडा गर्ने? जरुरी हुँदैन नि। एउटा निकायप्रति आफ्नो मुलुकको संस्थाप्रति विश्वास गर्नुपर्छ, त्यो भएन।
अब ल मानौँ कि 5 वर्षमा यो ठ्याक्कै कम्प्लिट हुन्छ मानौँ भयो। त्यो कसले गर्छ? एमसी नेपालले गर्छ। अनि एमसी नेपालले फेरि के गर्छ? अर्को फेजको लागि फेरि सुरु गर्छ, प्रपोजल सुरु गर्छ, अनि अर्को फेज आउँछ। एमसी नेपाल कन्टिन्यू हुन्छ र त्यो एमसी नेपाल मार्फत नेपालको कानुन ती व्यक्तिहरूलाई लागू हुँदैन र उनीहरू एउटा प्रिभिलेज क्लासको रूपमा विभिन्न किसिमका काम गरिरहेका हुन्छन्। नेक्स्ट कुरा हो नेपालले नै मागेको हो। तर नेपालले कसरी माग्यो भन्दाखेरि अमेरिकनहरू, अमेरिकन एम्बेसी, अमेरिकन एजेन्सीहरूले आएर नेपाल सरकारलाई हाम्रो यस्तो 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 ग्रान्ट छ, तिमीले अप्लाई गर भनेपछि माग्यो। उनीहरू पहिला तिमी माग भनेर भन्छन् अनि हामी माग्न जाने हो, यसरी मागेका हुन्। उसले माग भनेपछि माग्नु त हामीले पहिला मागेको हामी यस्तो दिन्छौँ तिमीहरू माग भनेपछि माग्यो। एक्ज्याक्टली, हामीले उनीहरूले नभनिकन माग्न गएका होइनौँ। एउटा कुरा। अर्को कुरा, ल हामीले माग्न गयौँ, माग्यौँ, ठिक छ, हामीले नै यो प्रायोरिटी भनेर भन्यो, त्यो पनि ठिक छ। तर त्यसमा यस्ता यस्ता टर्म्स एन्ड कन्डिसन राखौँ, हाम्रो लागि यो टर्म्स एन्ड कन्डिसन स्वीकार्य छैन, यसरी बनाऊ भनेर किन नेगोसिएट गरिएन? अमेरिकी सुरक्षा नीतिको प्रतिकूल हुने गरी, अमेरिकाको व्यापारलाई प्रतिकूल हुने गरी यस्ता अनावश्यक कुरा राखे। अब यसले अमेरिकाको व्यापारमा के प्रतिकूल हुन्छ? अमेरिकाको सुरक्षामा के थ्रेट हुन्छ? यसले भनेपछि त थ्रेट हुँदो रहेछ नि त। अमेरिकाले त थ्रेट फिल गराएर रहेछ नि, त्यसले शङ्का जन्मायो। एउटा कुरा नि, अब यो मात्र होइन, अरू धेरै त्यस्ता सम्झौताहरू, अनुदानहरू हामीले यो वा त्यो रूपमा एजेन्सीहरूसँग लिएर अहिले पनि प्रोजेक्टहरू चलिरहेछ जायकादेखि धेरैवटामा। ती विषयहरू चाहिँ पहिला बहसमा आएरन्, खालि एउटा सहसचिव, सचिव या उपसचिव स्तरबाट सम्झौता हुन्थ्यो, कार्यान्वयनमा गइहाल्थ्यो, त्यो आम नागरिक रूपमा पनि आएन। खालि यो एउटा संसदबाट पारित हुनुपर्छ भन्ने विषय र कहीँ आउँदाखेरि यसलाई एउटा राष्ट्रिय बहसको रूपमा लियो। मान्छेहरू के भन्छन् भने योभन्दा खतरनाक सम्झौताहरू त अरू थुप्रै प्रोजेक्टमा भइरहेछ, चलिरहेछ, त्यसबाट हामीले प्रश्न उठाएनौँ। अब यो रकम हामीले नलिँदाखेरि यसले हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठामा पनि प्रश्न उठ्न सक्छ भन्ने एउटा कोण छ नि। यसले त हाम्रो अन्तर्राष्ट्रिय रूपमा भोलि उठ्न सक्ने, त्यो त अब डाक्टर साहब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जानकारी पनि। मैले हजुरलाई यहाँनिर अलिकति रोकेँ। अन्य पनि खतरनाक सम्झौताहरू छन् भन्ने जुन शब्द नि खतरनाक, कसले भनेका हुन् ती सम्झौताहरू चाहिँ डिस्क्लोज गराउनु पर्यो। यदि खतरनाक सम्झौता भएका छन् नागरिकले थाहा पाउनुपर्छ। यस्तो गैर जिम्मेवार हुन पाउँदैन राज्य। के छन् त्यस्ता खतरनाक, योभन्दा पनि खतरनाक? किन गरियो त्यस्ता खतरनाक सम्झौता? यो कुरो त हजुरले, जसले हजुरलाई भने हजुरले सोध्नु पऱ्यो, नागरिकमा ल्याइदिनु पऱ्यो। मेरो एउटा रिक्वेस्ट। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो सम्झौतामा कहीँ पनि संसदबाट पास गराउनु पर्छ भन्ने कुरो कहीँ पनि लेखिएको छैन। तर श्रीलङ्काको संसदबाट पास गराउनु पर्छ भनेर लेखिएको छ। यसमा लेखिएको छैन, हाम्रोमा छैन। अब किन संसदमा लगेर पास गराउनु पर्यो त, जबकि यो अग्रिमेन्टमै त्यो कुरा लेखिएको छैन? त्यो त सरकारले त बोल्नु पर्यो होला नि त। अब श्रीलङ्कामा एउटा अध्ययन समिति बनाइयो र त्यसले एमसिसी का यी प्रावधानहरू हाम्रो हित विपरीत छन्, त्यो परिमार्जन नगरेसम्म एमसिसी लागू गर्नु हुँदैन भनेर सरकारलाई सुझाव दियो। मन्त्री परिषदले निर्णय गर्यो एमसिसी लागू नगर्ने भनेर भन्यो। श्रीलङ्का र अमेरिकाको सम्बन्ध त बिग्रेन त। एमसिसी हामीले रिजेक्ट गर्दैमा अमेरिकासँगको सम्बन्ध बिग्रिने होइन। या अन्तर्राष्ट्रिय रूपमा हाम्रो सम्बन्धमा कुनै केही फरक पर्दैन। यो हामीलाई चाहिएन। एउटा इभेन्ट मात्रै हो, एउटा एपिसोड, एउटा पक्ष मात्रै हो, एउटा फ्याक्ट हो। जस्तो भनौँ न, हजुरले म तपाईँको इन्टरभ्यू लिन्छु सुरेनजी आज, अनि मैले भने म आज भ्याउँदिनँ, सरी, हाम्रो यतिले सम्बन्ध त बिग्रिँदैन नि। हामीले के भन्न सक्नु पर्ने अमेरिकनहरूलाई, यो एमसिसी हाम्रो लागि यो कारणले हाम्रो हितमा छ, त्यसले हामी यी प्रावधानहरू परिमार्जन नगरिकन लागू गर्न सक्दैनौँ भन्ने स्ट्यान्ड लिएपछि अनि चाहिँ नेपाली सरकारको आफ्नो स्ट्यान्ड देखेछ। अमेरिकनहरूले त्यस्तो कुरा चाहिँ पत्याउँछन्। तपाईँ जे भने पनि मान्नुहुन्छ, त्यसमा तपाईँको कुनै अब्जेक्सनै छैन, तपाईँ कुनै आफ्नो रिजन प्रयोग गर्नुहुन्न, तर्क प्रयोग गर्नुहुन्न, अनि त एक किसिमको तपाईँको त्यो के भन्छ यसलाई भने पछौटेपन, तपाईँ त फलोवर्स मात्रै हुनुभयो नि, जे पनि मान्ने होइन, सबमिसिभ क्या, एकदमै सबमिसिभ। अनि कोही सबमिसिभ हुन्छ भने किन अमेरिकाले किन टाउको दुखाइरहनु पऱ्यो र? त्यसैले हाम्रो यो डिफेक्ट चाहिँ के हो भने, जो त्यो बेलामा नेगोसिएसनका टिममा बसे, अहिलेको खड्गप्रसाद ओलीले त्यसलाई नेगोसिएसन गर्नुभयो होइन, त्यो कुरामा विवादै छैन होइन। तर त्यो बेला जो नेगोसिएसन, यो त
झन्डै मलाई लाग्छ 2008-9 कतिबाट सुरु भयो। सबभन्दा पहिलो पटक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री भएको बेलामा यो विषय अगाडि बढेको राइट। त्यस बेलादेखि यो नेगोसिएसन भएको होइन, सुरु भएको हो। त्यो बेलादेखि नेगोसिएसन गर्नुपर्छ नि। नेगोसिएसन हाम्रो तर्फबाट भएन। जाने काम भयो होला, भत्ता पकाउने काम भयो होला, अमेरिका घुम्ने काम भयो होला, तर टेक्स्टका आधारमा यो टेक्स्टमा यो कारणले यो मेरो लागि ठिक छैन, यसरी सुधार गरौँ भनेर विथ अल्टरनेटिभ दिनु पऱ्यो लजिक। अमेरिकनहरूको एउटा राम्रो बानी के छ मैले बुझेसम्म भने उनीहरू टेबलमा बसिसकेपछि तर्क दिइसके पछाडि त्यसलाई मान्छन्, पत्याउँछन्। तर हामीले तर्कै नदिने, हजुरले मलाई प्रश्न सोध्ने अनि मैले त्यसको जवाफै नदिएपछि के हुन्छ त्यसको अर्थ? केही पनि हुँदैन नि। हजुरको प्रश्नलाई मैले सम्बोधन गर्न सकेँ। त्यसैले अमेरिकनहरूले जे कुरा प्रस्तावित गरे त्यो कुरालाई नेपालको नेगोसिएटिङ टिमले नेपालको हितमा प्रयोग गर्न सकेन, छलफल गर्नै सकेन। त्यसैले आज जो मान्छेहरू मैले बोलिरहेको देख्छु, केही मान्छेहरू हो अमेरिकासँगको सम्बन्ध बिग्रिन्छ, यत्रो ठुलो रकम एनसेलबाट उठाउनुहोस् न, एनसेलबाट क्यापिटल गेन ट्याक्स योभन्दा 3 गुणा बेसी उठ्छ, तपाईँ एनसेलबाट उठाउनुहुन्न। अनि $500 मिलियन भने कति हो? 50 अरब 55 अरब होइन? तपाईँको 50-55 अरब तपाईँको यो सांसद विकास कोषलाई रोक्नुहोस्, तपाईँको विभिन्न छिद्रहरू छन् ती छिद्रलाई रोक्नुहोस्, ठुल्ठुला कम्पनीहरूबाट उठाउनु पर्ने ट्याक्स तपाईँ उठाउनुहोस्, एनसेलबाट उठाउनु, योभन्दा धेरै गुणा उठ्छ। त्यसले यो रकम नआउँदैमा हाम्रा सबै कुरा रोकिने भन्ने होइन। फेरि अर्को मानसिकता, कुनै देशले दान दिएको रकमका आधारमा मुलुकहरू विकास भएका र फड्को मारेको उदाहरणहरू पनि छैनन्। त्यसले विकास चाहिँ कस्तो भने विकास भनेको त्यो पिपलले आफूलाई इन्टिग्रेट गर्ने हो क्या, पिपल सेन्ट्रिक हुनुपर्छ। अब अर्को मजाको कुरा त यसमा के छ भने हामीले भारतको सहमति लिनुपर्छ। नेपाल र अमेरिकाको बिचको यो द्विपक्षीय सम्झौता हो भने किन भारत यसमा चाहियो? भारतसँगको पावर ट्रेड एग्रिमेन्ट त हाम्रो आफ्नै छँदैछन् नि, त्यो हाम्रो आफ्नो छुट्टै पक्ष हो। अब त्यति मात्रै पनि छैन कि भारतको भूमिकाको कुरालाई एउटा हामीले अब्जेक्सनमा ल्याउँला, त्यसको पक्ष चाहिँ के हो भने भारतसँग कसरी पावर बेच्ने कसरी नबेच्ने त्यो त हाम्रो कुरा हो नि। अब यो ट्रान्समिसन लाइन बनिसके पछाडि त्यहाँबाट ट्रान्समिसन गर्न चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्छ, यहाँनिरले गर्न पाउँदैन, नेपाल विद्युत प्राधिकरणले गर्ने होइन। त्यो प्राइभेट सेक्टर चाहिँ अहिले यी नेताका आफ्ना मान्छेको कम्पनी हुन्छ, उनीहरूले फाइदा उठाउने चाहिँ त्यहाँबाट पैसा कमाउने। अहिले एमसिसीको पैसाहरू गोजीमा हालिहाल्ने होइन, कतिपय व्यक्तिले भन्छन् नि यदि खाए उति खाए नेताको भागमा यदि भन्छ, त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन। तर हुने चाहिँ के हो भने एमसिसीबाट आउने $50-54 मिलियन जुन छ त्यो एमसिए नेपालमा जान्छ, त्यहाँ आफ्ना मान्छे जागिरे हुन्छन्, राम्रो जागिर पाउँछन्, सुविधा सम्पन्न हुन्छ। अनि एमसिए प्रोजेक्ट सिद्धिसके पछाडि यिनीहरूका आफ्ना कम्पनी या यिनीहरूका आफ्ना मान्छेको कम्पनीले त्यो ट्रान्समिसन गर्न पाउँछ। विद्युत प्राधिकरण हेरे आएर, सरकार हेरे आएर, हाम्रो आफ्नो कम्पनी हाम्रो आफ्नो एजेन्सी भने त विद्युत प्राधिकरण हो नि, त्यो चाहिँ त्यसलाई मार्ने, हाम्रा आफ्ना सार्वजनिक संस्थाहरूलाई मार्ने र निजीहरूलाई प्रमोट गर्ने। जसरी अहिलेको सिङ्गो मुलुकको इकोनोमीलाई हेर्नुहुन्छ भने केही व्यक्तिहरूको हातमा सिङ्गो मुलुकको इकोनोमी छ, त्यो जलस्रोत होस्, त्यो एजुकेसन होस्, त्यो हेल्थ होस्, त्यो फाइनान्स होस्, केही मान्छेहरूको हातमा छ। अब यो विद्युतको अर्को ट्रान्समिसनलाई पनि केही कम्पनीहरूको हातमा लान खोजिएको छ, जुन गलत छ। त्यसले यो सिङ्गो प्याकेजलाई यसलाई रिभाइज गर्न जरुरी छ। यो राष्ट्रवादी छैन, यसलाई परिमार्जन नै गर्नै पर्छ हो। हामी तर खारेजैको पक्षमा पनि तपाईँहरू हुनुहुन्न होइन, खारेज गर्नुको त के मिनिङ छ र? हामीलाई सहयोग चाहिँदैन, हामी सहयोग लिन्नौँ भन्ने त कुनै त्यसको तुक छैन। मतलब यदि संशोधनका लागि अमेरिका तयार भएन भनेको विकल्प त खारेजै हो नि। त्यो त त्यसमा त विवादै छैन। हामीले आफ्नो अस्मिता, आफ्नो गौरव, आफ्नो प्रतिष्ठालाई नेपाल सरकारले देखेर भन्न पर्यो यो कुरामा हाम्रो असहमति छ, हाम्रो हित अनुकूल छैन, दिन्छौँ यदि भनेदेखि बिना शर्त या यो कुराहरूमा चाहिँ परिमार्जन गरेर हामी लिन तयार छौँ, होइन भने तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भनेर नै भन्ने आँट गर्नु पर्यो नेपाल सरकारले। डिप्लोमेटिकली भन्न सकिन्छ नि, वी आर रियली सरी भन्न सकिन्छ नि, हामी यो कारणले हामीले लिन सकेनौँ, हामी त्यसको लागि दुःखी छौँ, या त तपाईँहरूले यो कुरा परिमार्जन गरिदिनुहोस्, किन तपाईँहरूले ग्रान्टमा दिएको, नेपाल सरकारलाई तपाईँहरूले विश्वास गर्नु पर्यो होला। हाम्रो के अरे खानेपानी योजना छ नि, मेलम्ची जस्तो यो हुँदैन
हामी यसलाई यसरी यसरी प्लानिङ गर्छौँ, त्यो प्लान बनाउँ न, अहिले प्लान बनाऊँ। कुलमान घिसिङलाई हामीले किन विश्वास नगर्ने? आखिर कुलमान घिसिङले त धेरै कुरा गरेर देखाए नि, त्यस्ता व्यक्ति त रहेछन् नि त। हामीले संस्थालाई किन विश्वास नगर्ने? नेपाल विद्युत प्राधिकरणलाई, त्यसलाई बरु एउटा मोनिटरिङ गर्ने एजेन्सी बनाऊ, त्यसलाई मोनिटरिङ गरौँ, टाइममा काम सिद्ध्याउँ। त्यसले त सरकारको क्रेडिबिलिटी विश्वसनीयता नै देखाउँछ नि। हामी आफ्नो विश्वसनीयता नबनाउने अनि अमेरिकनहरूले अमेरिकाको एउटा कम्पनी इस्टाब्लिस गरेपछि त्यसले चाहिँ गरिदिन्छ भन्ने कुरामा विश्वास गर्ने, यो चाहिँ पराजित मानसिकता, राष्ट्रलाई कमजोर बनाउने मानसिकता, सरकारको स्वाधीनतालाई कमजोर बनाउने मानसिकताबाट ग्रसित छ यो।